कसको दोष? भनेको थिएँ त पहिले नै, जुन सम्बन्ध राख्नु अघि मसँग धन छैन, मसँग रूप छैन, बस मसँग छ त केवल 7 जुनी अनि 7 जन्मलाई पुग्ने मन छ। आएका थियो त्यो बाचा कसम, आखिर केका लागि? दिन्छु भन्थ्यौ यो जन्मदेखि मरणसम्म साथ, त्यो बोली आखिर केका लागि? नजुर्नु थियो त्यो सम्बन्ध, जोड्ने आँट देखायो, आखिर केका लागि? आज यो बाटोमा म एक्लै छु, आज म यो बाटोमा एक्लै छु, तिमी र म सँगै खाउँला सँगै जाउँला भन्थ्यौ, हिँड्ने बेला म एक्लै छु। पूर्णेको त्यो झिलिमिली रात जस्तो थियो मेरो जीवन, जुनकिरी जस्तै स्वतन्त्र थिएँ म। तिम्रो त्यो कोइलीको भन्दा पनि सुमधुर बोली अनि परेको भन्दा नरम व्यवहार, सायद धान खान आउने भँगेरो त्यो किसानले थापेको पासोमा परे जस्तै औँसीको अन्धकार दिनमा परे। न त अब तिमीलाई पाउन सक्छु, न त यो मनबाट हटाउन सक्छु। खै अब कसलाई दोष दिउँ, खै अब कसलाई दोष दिउँ? तिम्रो त्यो बोली, मेरो यो विश्वास, कसको दोष?